मिनी बोलकै छोटो छोटो वाला हामी चाहिँ घर सर सफाई गरिरहम। यो चाहिँ मेरो मोटी दिदी हो कि ठुली दिदी के मेरो ठुली दिदी हामी चाहिँ पलङ निकाल्न जाँदैछौँ। यो घरदेखि यताको घरमा हाल्दैछौँ। यस म चाहिँ आफ्नो घर पुरानो देखाइरहेको नि त गाइजहरू। यहाँ चाहिँ मेरो किचन हो अनि यो चाहिँ मेरो भैँसीको दुध। दुध कोलाई मनपर्छ, यो दुध कोलाई मनपर्छ। यो चाहिँ मै चोरेर खाइदिन्छु जहिले नि। कति मिठो लाग्छ यो कति मिठो लाग्छ। वाउ, एक गिलास दुध खाइदिनु पर्छ क्या हो। त्यो चाहिँ बोराको चाहिँ नुन हो। यो भैँसीको लागि कुँडो पाक्छ। यहाँ चाहिँ के खजाना राखेछन्। एउटा चाहिँ सिँढीमा चढे कि सिँढीमा चढे हो। ओ माई गॉड। अनि यहाँ चाहिँ खुर्बा यो कामै के चाहिँ मोर मौसी का बेटी। हट्नु न दिदी कथी करे आलियाहरू निकाउ न। रिंच खजाना गाइज लोग खजाना हटो हटो। मैं खजाना पाए जम्मा खजाना दे मैले वही अय्यानी बिलार हो बिलार बिलार बिलार। ओए को गेला रे को गेल छिन रे मर्चा टुरे रे रोक अखनी ना। और भैंसी अच्छा चाहिँ खुबार बड़ाई पराल बड़ाई। ओए कथी करे के तोहरा खुर्सानी एक कटौरा खुर्सानी कटु लगास न देख न रे। छी कटु लाको मान्छे हैन क्या रे। बेलौटी पाके छैन अझै उता पनि हाम्रो घर यति धेरै खुर्सानी छ किन्न आउनुहोस् गाइज। अनि घिरिमला पनि छ। त्यो चाहिँ मेरो अर्को भाउजूको घर हो। सित्तैमा त दिन्न गाइज किन्न पर्छ पैसा। यहाँ अदुवा छ। ओ केरा पनि छ आमा केरा पनि छ। यहाँ कत्रो ठुलो घारी आमामा देखो देखो। हाम्रो गाउँ घरमा सब अर्ग्यानिक खाना छ नि आमा। के मकै पनि छ बेलौती पनि छ आँप पनि छ केरा पनि छ कटहर छ के खाने हो मेवा छ। हाम्रो आमा चाहिँ यहाँ पछि पछि आइसक्यो। हाम्रो पछि पछि हाम्रो आमा आयो रे। आमा यो किन नटिपेको आमा यो किन नटिपेको पाकेको मात्रै टिपेको यस्तो पनि त हुन्छ भो। यो चाहिँ हाम्रो अर्ग्यानिक खुर्सानी केरा कत्रो घारी हो के आमामा। हाम्रो त उता घरमा यति बाइक मात्रै सानै हुन्छ यो कति ठुलो हो। यसको उस खै त बोङा आमा किन बोङा फालेको
हेर्न यो किन फालेको अचार खाने होइन ले खुर्सानी टिप्दा टिप्दा यहाँ कुखुरा अनि यहाँ फेरि मेरो उस पनि छ के भन्छ अगाडि यसलाई सलो सन्ध्या भोकटे यहाँ दाउरा पनि कत्रा मुडा मुडा राख्नुभयो बाबाले यहाँ चाहिँ हामी यता चाहिँ खुर्सानी छैन ठेङ्गी हेरो हेरो खुर्सानी गाइज लोग यो चाहिँ हाम्रो यति धेरै खुर्सानी छ कि किन्न आउनुहोस् है यस्तो झाडी भयो क्या यहाँ यो कोले खान्छ आउनुहोस् मसँग लिएर आइदिन्छु खुर्सानी फले छैन यता पाकलो दुईटा